Hello everyone. In this video lesson, I am going to present the poem To the Moon by P.B. Shelley from Generations, Major English of Grade 12. To the Moon, P.B. Shelley. Short summary. This one-sentence poem describes the joyless moon that does not find anything constant in this world. To the Moon भन्ने यो एक वाक्यमा लेखिएको कवितामा विशेष गरेर यो संसारमा कुनै पनि कुराहरू स्थिर नभएको कारणले गर्दा खिन्न भएको चन्द्रमाको बारेमा वर्णन गरिएको छ। इट इज इटसेल्फ इनकन्स्ट्यान्ट, यो आफै पनि अस्थिर छ। द्याट इज वाइ इट सिम्स टु बी इन क्वेस्ट अफ कन्स्टेन्सी, त्यस कारणले गर्दा चन्द्रमा आफू पनि स्थिर कुराको खोजीमा छ जस्तो लाग्छ। समरी, द पोएम इज अ सर्ट एन्ड इन्ट्रेस्टिङ लिरिकल पोएम। यो कविता एकदमै छोटो र एकदमै रमाइलो लिरिकल पोएम हो। द इन्टायर पोएम इज अ सेन्टेन्स विच कन्टेन ओन्ली 6 लाइन्स। यो पुरै कविता एक वाक्यमा लेखिएको छ जसका 6वटा लाइन छन्। द पोइट रिभिल्स अन द एन्डलेस जर्नी अफ द मुन। यस कवितामा कविले चन्द्रमाको कहिले पनि नटुङ्गिने यात्राको बारेमा कुरा गरेका छन्। द पोइट फिल्स द्याट द मुन इज टायर्ड अफ स्टेरिङ द अर्थ कन्टिन्युसली फर एप्रोप्रिएट कम्पेनियन। यो कवितामा चन्द्रमालाई आफू जस्तै सुहाउँदो साथी खोज्नको लागि पृथ्वीतिर एक नासले हेरिराख्दाखेरि पक्कै पनि चन्द्रमा थकित हुनुपर्छ भन्ने फिल यो कविलाई यो कवितामा भएको छ। इट लुक्स पेल बिकज अफ इट्स टायर्डनेस ड्यू टु एन्डलेस जर्नी एन्ड सर्चिङ अन द अर्थ विथ अ प्यारलल कम्पेनियन। आफ्नै समानान्तर साथीको खोजी निरन्तर गरिरहँदाखेरि चन्द्रमा पनि थाकेर पहेँलो देखिएको भन्ने कुराहरू यो कवितामा वर्णन गरेका छन्। इट इज अल एलोन इन द कम्पनी अफ द स्टार्स इन द स्काई विच ह्याभ अ डिफरेन्ट बर्थ एन्ड ओरिजिन द्यान द मुन। आकाशमा ताराहरूसँगै हुँदा पनि चन्द्रमा एक्लो भएको जस्तो छ, किनभने ताराहरूको जन्म र उत्पत्ति चन्द्रमाको भन्दा ठिक विपरीत तरिकाले भएको हो। द मुन हैज बीन सर्चिङ इट्स कम्पेनियन थ्रु एन्डलेस जर्नी वान्डरिङ अल अराउन्ड। चन्द्रमाले आफ्नो साथीको खोजीको लागि चारैतिर भौतारिँदै अन्तहीन यात्रा गरेर खोजिरहेको कुरा हामीले यो कवितामा थाहा पाउँछौँ। It changes its appearance from time to time to express the disgust from the world. यो संसारदेखि दुखी भएको भाव आफ्नो रूप बारम्बार बदलिरहेको कुराबाट हामीले थाहा पाउँछौँ। The moon hasn't found the heartily companion as it's desired. यो कवितामा चन्द्रमाले आफ्नो मन मिल्ने साथी भेटाइसकेको छैन भन्ने कुरा हामीले थाहा पाउँछौँ। इट इज इन सर्च अफ अ कम्पेनियन सुइटेड टु इट्स नोबल बर्थ बट कुड नट फाइन्ड लाइक इट्स ओन। यो कवितामा चन्द्रमा आफ्नो जस्तै नोबल बर्थ भएको कुनै साथीको खोजीमा हुन्छ, तर त्यस्तो साथी भेटाइसकेको छैन। सो द मुन हैज बीन चेन्जिङ ग्रेजुअली। त्यसै कारणले गर्दाखेरि चन्द्रमा बारम्बार दिनदिनै प्रत्येक दिन प्रत्येक समय बदलिरहेको कुरा हामीले थाहा पाउँछौँ। द पोएम इज अबाउट द मुन विच डजन्ट फाइन्ड सुइटेबल कम्पेनियन इन द युनिभर्स बट स्टिल सर्चिङ विथ द होप अफ फाइन्डिङ राइट कम्पेनियन। यो कविता चन्द्रमाको बारेमा छ जसले आफू जस्तै सुहाउँदो साथीको खोजी यो संसारमा गरिरहेको छन् र आफू जस्तै साथी पाउने आशामा आफ्नो साथी खोजिरहेको भन्ने कुरा यो कवितामा उल्लेख गरिएको छ। द पोएम डजन्ट एक्सेप्ट द्याट द स्टार्स आर राइट कम्पेनियन टु हर बिकज दे हेभ इन्फेरियर बर्थ। द्याट्स वाइ सी इज सर्चिङ लाइक हर जेन्युन स्टाटस कम्पेनियन अन द अर्थ। ताराहरू चन्द्रमाको साथी हुन् भन्ने कुरा चन्द्रमाले चाहिँ
स्वीकार नगरेको कारणले गर्दाखेरि ताराहरूको जन्म आफूभन्दा कमसल खालको हो। त्यसै कारणले गर्दाखेरि आफू जस्तै जेन्युन साथी पृथ्वीमा भेटिन्छ कि भनेर एकनासले हेरेर खोजिरहेको कुराहरू हामीले यो कवितामा भेटाउँछौँ। Sometimes she feels disappointed for her inability to find the right character, so she changes her expression but does not quit her hope to find the companion like her. आफू जस्तै साथी भेटाउन नसकेको कारणले खिन्न हुँदा उनले आफ्नो रूपहरू बेला बेलामा परिवर्तन गरिरहेको, तर आफू जस्तै साथी भेटाउने कुरा चाहिँ हार खाएर छोडी नसकेको भन्ने कुराहरू यो कवितामा वर्णन गरिएको छ। Hello everyone, in this video lesson I am going to present the poem To the Moon by B.B. Shelley from Generations, Major English of Grade 12. To the Moon, B.B. Shelley. Summary: the poem is a short and interesting lyrical poem. यो कविता एकदमै छोटो र एकदमै रमाइलो लिरिकल पोइम हो। The entire poem is a sentence which contain only 6 lines. यो पुरै कविता एक वाक्यमा लेखिएको छ जसका 6वटा लाइन छन्। The poet reveals on the endless journey of the moon. यस कवितामा कविले चन्द्रमाको कहिले पनि नटुङ्गिने यात्राको बारेमा कुरा गरेका छन्। The poet feels that the moon is tired of staring the earth continuously for appropriate companion. यो कवितामा चन्द्रमालाई आफू जस्तै सुहाउँदो साथी खोज्नको लागि पृथ्वीतिर एक नासले हेरिराख्दाखेरि पक्कै पनि चन्द्रमा थकित हुनुपर्छ भन्ने फिल यो कविलाई यो कवितामा भएको छ। It looks pale because of its tiredness due to endless journey and searching on the earth with a parallel companion. आफ्नै समानान्तर साथीको खोजी निरन्तर गरिरहँदाखेरि चन्द्रमा पनि थाकेर पहेँलो देखिएको भन्ने कुराहरू यो कवितामा वर्णन गरेका छन्। It is all alone in the company of the stars in the sky, which have a different birth and origin than the moon. आकाशमा ताराहरू सँगै हुँदा पनि चन्द्रमा एक्लो भएको जस्तो छ, किनभने ताराहरूको जन्म र उत्पत्ति चन्द्रमाको भन्दा ठिक विपरीत तरिकाले भएको हो। The moon has been searching its companion through endless journey, wandering all around. चन्द्रमाले आफ्नो साथीको खोजीको लागि चारैतिर भौतारिँदै अन्तहीन यात्रा गरेर खोजिरहेको कुरा हामीले यो कवितामा थाहा पाउँछौँ। It changes its appearance from time to time to express the disgust from the world. यो संसारदेखि दुखी भएको भाव आफ्नो रूप बारम्बार बदलिरहेको कुराबाट हामीले थाहा पाउँछौँ। The moon hasn't found the heartily companion as it's desired. यो कवितामा चन्द्रमाले आफ्नो मन मिल्ने साथी भेटाइसकेको छैन भन्ने कुरा हामीले थाहा पाउँछौँ। It is in search of a companion suited to its noble birth, but could not find like its own. यो कवितामा चन्द्रमा आफ्नो जस्तै नोबल बर्थ भएको कुनै साथीको खोजीमा हुन्छ, तर त्यस्तो साथी भेटाइसकेको छैन। So the moon has been changing gradually. त्यसै कारणले गर्दाखेरि चन्द्रमा बारम्बार दिनदिनै प्रत्येक दिन प्रत्येक समय बदलिरहेको कुरा हामीले थाहा पाउँछौँ। The poem is about the moon which doesn't find suitable companion in the universe but still searching with the hope of finding right companion. यो कविता चन्द्रमाको बारेमा छ जसले आफू जस्तै सुहाउँदो साथीको खोजी यो संसारमा गरिरहेको छन् र आफू जस्तै साथी पाउने आशामा आफ्नो साथी खोजिरहेको भन्ने कुरा यो कवितामा उल्लेख गरिएको छ। The poem doesn't accept that the stars are right companion to her because they have inferior birth. That's why she is searching like her genuine status companion on the earth. ताराहरू चन्द्रमाको साथी हुन् भन्ने कुरा चन्द्रमाले चाहिँ
स्वीकार नगरेको कारणले गर्दाखेरि ताराहरूको जन्म आफूभन्दा कमसल खालको हो। त्यसै कारणले गर्दाखेरि आफू जस्तै जेन्युन साथी पृथ्वीमा भेटिन्छ कि भनेर एकनासले हेरेर खोजिरहेको कुराहरू हामीले यो कवितामा भेटाउँछौँ। Sometimes she feels disappointed for her inability to find the right character, so she changes her expression but does not quit her hope to find the companion like her. आफू जस्तै साथी भेटाउन नसकेको कारणले खिन्न हुँदा उनले आफ्नो रूपहरू बेला बेलामा परिवर्तन गरिरहेको, तर आफू जस्तै साथी भेटाउने कुरा चाहिँ हार खाएर छोडी नसकेको भन्ने कुराहरू यो कवितामा वर्णन गरिएको छ। Hello everyone, in this video lesson I am going to present the poem To the Moon by P.B. Shelley from Generations, Major English of grade 12. 2. To the Moon, P.B. Shelley. Summary. The poem is a short and interesting lyrical poem. The entire poem is a sentence which contain only 6 lines. The poet reveals on the endless journey of the moon. The poet feels that the moon is tired of staring the earth continuously for appropriate companion. It looks pale because of its tiredness due to endless journey and searching on the earth with a parallel companion. It is all alone in the company of the stars in the sky, which have a different birth and origin than the moon. The moon has been searching its companion through endless journey, wandering all around. It changes its appearance from time to time to express the disgust form the world. The moon hasn't found the heartily companion as it's desired. It is in search of a companion suited to its noble birth but could not find like its own. So, the moon has been changing gradually. The poem is about the moon, which doesn't find suitable companion in the universe but still searching with the hope of finding right companion. The moon doesn't accept that the stars are right companion to her because they have inferior birth. That's why she is searching like her genuine status companion on the earth. Sometimes, she feels disappointed for her inability to find the right character, so she changes her expression but does not quit her hope to find the companion like her. Thank you for joining with me in this video lesson, and subscribe my channel to get my upcoming video lessons continuously. Keep suggesting us. See you soon.